अथ एकादशोत्सव। भगवान श्री शिवजीले भन्नुभयो, हे राजश्रेष्ठ राम, जीवात्माले अर्को शरीर प्राप्त गरेपछि कस्तो गति हुन्छ, त्यस्तै परलोकमा त्यसको कस्तो अवस्था हुन्छ, त्यसका बारेमा बयान गर्दछु। मबाट सावधान भएर सुन्नुहोस्। हे राम, जुन चिज भोजन गरिन्छ, पान गरिन्छ, त्यसले यस स्थूल शरीरमा सम्बन्ध राख्दछ। त्यही खाए पिएको अन्न जलका रसले शरीर निर्माण भएका हुन्छन् अनि त्यस जीवको स्थूल शरीर र सूक्ष्म शरीरसँग सम्बन्ध रहन्छ। त्यहाँबाट जीवन धारण हुन्छ। अन्नको स्थूल भागबाट मल, मध्यम भागबाट रगत मासु आदि र सूक्ष्म भागबाट मन बन्दछ। जलको सूक्ष्म भागबाट प्राण बन्दछ। घिउको सूक्ष्म भागबाट प्राणी बन्दछ। त्यसैले यो शरीर अन्न जलमय हो। जब रोग व्याधि अथवा वृद्ध अवस्थाले शरीर कमजोर बन्दै जान्छ, कफ वृद्धि भएर जठराग्नि पनि मन्द हुँदै जान्छ अनि खाए पिएको अन्न जल राम्रोसँग पच्दैन र शरीर दुर्बल भएर केही गर्न नसक्ने हुन्छ, त्यस अवस्थामा आफन्तहरूबाट समेत अपहेलित हुन्छ। यो बडो दयनीय अवस्था हो। जठराग्नि मन्द भएपछि खाए पिएको अन्नजल शरीरले पचाउन सक्दैन र अन्नजलबाट प्राप्त हुने रस शरीरले ग्रहण गर्न पनि सक्दैन अनि त्यस व्यक्तिका सम्पूर्ण धातुहरू अर्थात् हाड, छाला, रगत, मासु, बोसो, मासी र वीर्य इत्यादि छिटै सुक्न थाल्दछन्। भोजन गरेको रसबाट शरीर हृष्टपुष्ट हुने भएकाले खाएको अन्नको रस शरीरका अङ्ग प्रत्यङ्गहरूमा पुर्याउनका लागि अग्नि प्रदीप्त हुनुपर्दछ अनि शरीर तन्दुरुस्त हुन्छ। प्रदीप्त जठराग्निले पचेको अन्न रसलाई प्राणवायुले समीकरण गरेर धातुहरूमा पुर्याउँदछ। त्यस अवस्थामा रहेर कार्य सम्पन्न गर्ने वायुलाई समान वायु भनिन्छ। वृद्ध अवस्था भएपछि पाचन प्रणाली कमजोर भई अन्न जलको रस शरीरमा सम्बन्धित अङ्गहरूसम्म पुग्न सक्दैनन्। शरीरका बन्धनहरू पनि कमजोर र शिथिल हुँदै जान्छन्। जस्तो धेरै पाकेको आँपको फल भेट्नाबाट छिटै आफै तल झर्दछ, त्यसरी नै स्थूल शरीरबाट लिङ्ग शरीर पनि आफै अलग हुन्छ। इन्द्रियहरूका वासना, आध्यात्मिक जीवात्मा सम्बन्धी बुद्धि, ज्ञानेन्द्रिय आदि भौतिक शरीर आदिका कारण स्वरूप सूक्ष्म कर्महरू पनि त्यही शरीरका आफ्ना स्थानमा अलग अलग भएर हृदय कमलमा एकत्रित हुन्छन्। ऊर्ध्वगामी भएको प्राणवायु पनि अरू 9 वायुहरूसँग मिलेर ऊर्ध्वश्वासी जीवात्माका साथ एकता प्राप्त गर्दछ। त्यसरी नै प्राण आदि 10 वायु जीवात्माका साथ एकत्रित हुन्छन्। यसपछि त्यो जीवात्मा विद्या र कर्मले युक्त वासनाहरूलाई साथमा लिएर नाडी मार्गको आश्रय लिई आँखाको मार्गबाट अथवा ब्रह्मरन्ध्रबाट लिङ्ग शरीरमा आश्रित भएर बाहिर निस्किन्छ। जसरी घडा एक ठाउँबाट अर्को ठाउँमा लाँदा त्यसभित्र रहेको आकाश सर्वत्र पूर्ण रहेको भए तापनि घडासँगै जान्छ भन्ने व्यवहार गरिनुका साथै त्यसलाई घटाकाश भन्ने व्यवहार गरिन्छ। घटाकाश पनि घडासँगै गए जस्तै जहाँ जहाँ लिङ्ग शरीर जान्छ त्यहाँ त्यहाँ जीव पनि सँगसँगै जान्छ। जीवले जस्तो कर्म गरेको छ त्यही प्रारब्ध कर्म अनुसार जबसम्म मोक्ष प्राप्त गर्दैन तबसम्म मनुष्य, पशु, पक्षी आदि अनेकौं योनि प्राप्त गर्नुपर्दछ र संसारमा घुमिरहनु पर्दछ। जसरी माछो नदीको कहिले बायाँ किनारमा कहिले दायाँ किनारमा पुगे झैं जीव पनि अनेकौं शरीर धारण गरेर यसै संसारमा घुमिरहन्छ। यदि त्यस जीवले पाप कर्म गरेको रहेछ भनी पाप अनुसारको नरकको यातना भोग्नका लागि यातना देह प्राप्त हुन्छ। त्यहाँ त्यसले यमराजको दूतका अधीनमा रहेर पाप अनुसारको फल भोग्नु पर्दछ। जसले यज्ञ, दान, पूजा आदि त्यसै गरी कुवा, तलाउ, धारा, पाटी, पौवा आदि निर्माण गरेको छ त्यो अग्निको धुमा भिमानी देवताको आश्रय लिएर पितृलोकमा जान्छ। त्यो जीव धुमा भिमानी देवताहरूबाट रात्रिका अभिमानी देवताका समीपमा, कृष्ण पक्षका अभिमानी देवताहरूको अधीनमा रहेर दक्षिणायनका देवताको समीप हुँदै पितृलोकमा जान्छ अनि त्यसभन्दा पर चन्द्रलोकमा पुग्दछ र दिव्य देह प्राप्त गरेर उत्तमोत्तम ऐश्वर्यको भोग गर्दछ। त्यहाँ चन्द्रलोकमा त्यस जीवले जति पुण्य कर्म गरेको छ त्यही अनुसारको फल भोग्न पाउँछ, चन्द्रमाका साथ बस्न पाउँछ अनि पुण्य कर्मको फल सकिएपछि फेरि जसरी गएको थियो त्यसरी नै मनुष्य लोकमा पुनः फर्केर आउनु पर्दछ अनि त्यसले चन्द्रलोकमा सदा प्राप्त गरेको दिव्य देहलाई परित्याग गरेर जीव भावमा प्राप्त हुन्छ अनि आकाश रूप प्राप्त गर्दछ। आकाशबाट वायु, वायुबाट जल रूपमा प्राप्त हुन्छ।
त्यो जीवले जलको रूप प्राप्त गरेपछि मेघलाई प्राप्त गर्दछ र वर्षा भएर पृथ्वीमा झर्दछ अनि कर्मअनुसार प्रेरित भएर खान योग्य धान्यादि अन्नमा प्रवेश गर्दछ। ती जीवहरूमध्ये आफ्नो कर्मअनुसार शास्त्र ज्ञानको तारतम्यताले देवता, मनुष्य, पशुपक्षी आदि योनिमा जन्म लिन पुग्दछ। अन्य केही जीवहरू लता वृक्षादि स्थावर शरीर प्राप्त गर्दछन्। जब त्यो जीवले अन्नको रूप प्राप्त गर्दछ अनि त्यही अन्न आमा बुवाले खान्छन्, त्यस अन्नबाट स्त्रीको रज र पुरुषको शुक्र बन्दछ। ती दुवै स्त्री पुरुषको संयोग भएपछि रज र वीर्यको रूपमा परिणत भएपछि स्त्रीले गर्भमा धारण गर्दछिन्। त्यसपछि त्यो जीव आफ्नो प्रारब्ध कर्मअनुसार स्त्री, पुरुष अथवा नपुंसक भएर जन्म लिन्छ। यसरी मैले यहाँसम्म परलोकमा हुने जीवका गतिका विषयमा भने। अब यस जीवको कसरी मुक्ति हुन्छ यस विषयमा वर्णन गर्दछु। वेदादि शास्त्रहरूले निर्देश गरे अनुसार फलको आश नगरेर निरन्तर मुक्ति प्रदान गर्ने विद्याको अभ्यास गरेर सम, दम आदि साधनले सम्पन्न जो पुरुष छ त्यो पुरुष देवलोकको मार्गबाट ब्रह्मलोकसम्म जान्छ। जुन पुरुषले शास्त्रको निर्देश अनुसार निष्काम कर्म र भगवत आराधना गर्दछ त्यो पुरुष ज्योति स्वरूप भएर देवयानको मार्गद्वारा ब्रह्मलोकमा जान्छ। त्यसले ब्रह्मलोकमा जाँदा शुक्ल पक्षका अभिमानी देवताका नजिकबाट उत्तरायणका देवताको निकट हुँदै संवत्सरका देवताको नजिक पुग्दछ। त्यसपछि त्यो जीव सूर्यलोक र चन्द्रलोकमा पुग्दछ। त्यसदेखि पर शून्यलोकमा पुगेपछि त्यहाँ ब्रह्मलोकबाट कुनै दिव्य पुरुष आउँछ अनि ब्रह्मलोकबाट आएका त्यस दिव्य पुरुषले त्यो जीवलाई दिव्य शरीर प्रदान गर्दछ। जीवले दिव्य शरीर धारण गरेपछि दिव्य पुरुषले त्यसलाई ब्रह्मलोकमा लैजान्छ अनि त्यहाँ त्यसले दिव्य देहद्वारा यथेष्ट अनेकौं भोगहरू भोग्दछ। लामो समयसम्म ब्रह्मलोकमा रहेर ब्रह्माजीका साथ मुक्त हुन्छ। जुन पुरुष शुद्ध ब्रह्ममा संलग्न भएको छ त्यसले अरू कुनै लोकमा जानु पर्दैन, ब्रह्मलोकमा नै निवास गर्दछ। अनि त्यस ब्रह्मज्ञानी पुरुषका मन, बुद्धि र इन्द्रियका साथ प्राणहरू पनि जलमा राखिएको सिधे नुनको ढिको बिलाए झैँ विलिन हुन लाग्दछन्। जसरी सपनामा देखिएको संसारको सारा प्रपञ्च जागा भएपछि बिलाएर जान्छ, त्यहाँ केही रहँदैन, त्यसरी नै ब्रह्मज्ञानीका ती विषय प्रपञ्चहरू पनि ब्रह्मज्ञान प्राप्त गर्न साथ सबै बिलाएर जान्छ, केही रहँदैन। जुन पुरुषले वेदविहित सत्कर्म त्यागेर निषिद्ध आचरण गर्दछ, भगवत प्राप्तिको साधनामा लागेको छैन, शास्त्रहरू पनि हेरेको छैन, सत्सङ्ग पनि गरेको छैन, त्यो पुरुष पितृलोक र ब्रह्मलोक भन्दा भिन्दै नरकमा पर्दछ। हे राम, त्यस जीवले डरलाग्दा नरकहरूको भोग गर्दछ। ती भयङ्कर रौरव, महारौरव, कुम्भिपाक आदि अनेकौं प्रकारका नरक भोगिसकेपछि प्रारब्ध कर्म केही बाँकी रहेको हुँदा क्षुद्र जन्तु भएर जन्म लिन्छ। पृथ्वीमा किरा, फटेङ्ग्रा, लामखुट्टा, डाँस, जुका आदि अधम योनिमा जन्म लिन पुग्दछ। यसरी यहाँसम्म मैले तपाईँलाई जीवको गतिको विषयमा बताएँ। अब के सुन्ने इच्छा छ त्यो भन्नुहोस्। तब श्रीरामले पुनः प्रश्न गर्नुभयो, हे भगवान, शास्त्रको निर्देश अनुसार कर्म गर्ने व्यक्तिले प्राप्त गरेका फल चन्द्रलोकमा, ब्रह्मलोकमा पुगेर लामो समयसम्म त्यहाँ रहेर इच्छा अनुसार भोगहरू भोग्दछ भनेर हजुरले जो भन्नुभएको सत्य हो। हे प्रभु, त्यसभन्दा अन्य केही लोकको विषयमा जान्न चाहन्छु, आज्ञा गर्नुहोस्। उपासना र कर्म अनुसार ब्रह्मलोक र चन्द्रलोकको भोग प्राप्त हुने कुरा हजुरबाट सुने। अब गन्धर्व आदि लोकहरूमा कस्तो प्रकारको भोग भोग्नु पर्दछ भनिएको छ। कुनै देवता हुने, कसैले इन्द्रको पदवी प्राप्त गर्ने, कोही गन्धर्व आदि लोकमा पुगेर गन्धर्वकै रूपमा फलको भोग गर्दछन्। हे पार्वतीका प्यारा शिवजी, माथि वर्णन गरिएका ब्रह्मलोक आदि उत्तम लोकहरू प्राप्त हुने र त्यहाँ भोग्ने भोगहरू वेदशास्त्रको विधान गरिएका कर्मका फल हुन् अथवा मुक्तिको आकांक्षाले गरिएका उपासनाका फल हुन्, यस विषयमा मेरो मनमा ठुलो सन्देह भएको छ। यसलाई छर्लङ्ग पारिदिनुहोस्। तब भगवान शिवजीले आज्ञा गर्नुभयो, हे रामचन्द्रजी, उपासना र पुण्य कर्म यी दुवैबाट मनुष्यले जुन फल प्राप्त गर्दछ त्यो सुन्नुहोस्। पुण्य कर्मको फल अनुसार त्यो मनुष्य स्वस्थ, युवा, बलवान, सुरो, सुन्दर हुन्छ र त्यसले यदि सातै द्वीपले युक्त भएको पृथ्वीको राज्य बिना अवरोध भोग गर्दछ भने त्यसलाई मनुष्यानन्द भनिन्छ। अन्य सर्वसाधारण मानिसले पाउने आनन्द भन्दा त्यसलाई हजारौं गुणा धेरै आनन्दको अनुभव हुन्छ। जुन मनुष्य तपस्या आदिमा संलग्न भएको छ त्यसले गन्धर्व देह पाउँछ। त्यो गन्धर्वको आनन्द सात द्वीपको राज्य भोग गर्ने मानिसको भन्दा 100 गुणा धेरै हुन्छ, यसमा कुनै पनि सन्देह छैन। यसरी नै गन्धर्वलोक भन्दा 100 गुणा धेरै आनन्द पितृलोकमा हुन्छ। अझै त्यहाँ पितृलोकमा भन्दा अथाह सम्पत्तिले युक्त भएको देवलोकमा देवताहरूलाई 100 गुणा धेरै आनन्द प्राप्त हुन्छ। देवताहरूलाई भन्दा स्वर्गको ऐश्वर्य भोग गर्ने इन्द्रलाई 100 गुणा धेरै आनन्द प्राप्त हुन्छ।
त्योभन्दा 100 गुणा धेरै देवगुरु बृहस्पतिलाई प्राप्त हुन्छ। तिनको भन्दा 100 गुणा धेरै आनन्द प्रजापतिको हुन्छ अनि प्रजापतिको भन्दा ब्रह्माको आनन्द अझ 100 गुणा धेरै हुन्छ। यसै गरी आनन्दको मात्रा उत्तरोत्तर वृद्धि हुँदै जान्छ। ज्ञानबाट प्राप्त हुने आनन्द भन्दा धेरै स्वर्गादी लोकमा प्राप्त हुने आनन्द हुँदैन, किनभने ज्ञानबाट प्राप्त आनन्द निष्काम हुन्छ। त्यहाँ कुनै वस्तुको चाहना हुँदैन र निर्भय रहन्छ। जुन ब्राह्मण सधैँ वेद पाठ गर्दछ, पापले रहित छ, कामना रहित छ, त्यस्तो ब्राह्मणले उत्तरोत्तर आनन्दको अधिकता प्राप्त गर्दछ। अर्थात् वेदपाठी ब्राह्मणको भन्दा धेरै आनन्द पापले रहित भएका ब्राह्मणहरूको हुन्छ। त्यसको भन्दा धेरै आनन्द कामनाले रहित भएका ब्राह्मणहरूको हुन्छ। हे दशरथ नन्दन राम, त्यस कामना रहित ब्राह्मणको भन्दा धेरै आनन्द आत्मज्ञानको हुन्छ। आत्मज्ञानको भन्दा धेरै आनन्द कहीँ पनि हुँदैन। आत्मज्ञानका लागि गरिने अनुष्ठान नै सर्वोत्तम हो। यही अनुष्ठानमा लाग्नु सबैभन्दा बुद्धिमानी हो। यदि ब्रह्मज्ञानी ब्राह्मण छ भने त्यसलाई कुनै पनि प्रयोजन हुँदैन। कर्म गर्दा उसको वृद्धि पनि हुँदैन र नगर्दा हानि पनि हुँदैन। कर्म गर्दा वा नगर्दा सधैँ एकनाश रहन्छ। शास्त्रविहित कर्मको तबसम्म आवश्यकता पर्दछ जबसम्म ब्रह्मज्ञान हुँदैन। ब्रह्मज्ञान प्राप्त गरिसकेपछि कर्म नगरे पनि पापको भागी हुँदैन। पाप कर्मले त्यसलाई छुँदैन। हे राम, त्यसकारण ब्रह्मज्ञानी ब्राह्मण नै सबैभन्दा उत्तम हो। यदि ब्रह्मज्ञानी ब्राह्मणले शास्त्रविहित कर्महरू गर्दछ भने ती कर्महरू सबै लोक कल्याणका लागि हुन्छन्। ज्ञानीले गरेका कर्मको फल अक्षय हुन्छ। ज्ञानीले ज्ञानपूर्वक कर्म गर्ने हुनाले त्यो कर्म जन्मजन्मान्तर पनि बन्धनको कारक बन्दैन। 1 करोड साधारण ब्राह्मणहरूलाई भोजन गराउँदा मानिसले जुन फल प्राप्त गर्दछ त्यही फल एउटै ज्ञानी ब्राह्मणलाई भोजन गराउँदा प्राप्त गर्दछ। हे राम, जुन वस्तु ज्ञानी ब्राह्मणलाई दिइन्छ त्यो करोडौं गुणा फल दिने हुन्छ। जुन अधम मानिसले ज्ञानी ब्राह्मणसँग द्वेष गर्दछ त्यो मानिस दारुण नरकमा पर्नु पर्दछ। वास्तवमा ज्ञानी पुरुषहरू ईश्वरकै स्वरूप हुन्। हे राम, ईश्वरको उपासना गर्ने मानिसले कहिले अधोगतिमा जानु पर्दैन। त्यस्तो व्यक्तिले सधैँ उत्तम गति प्राप्त गर्दछ। तपाईँ पनि ईश्वरको उपासनामा संलग्न भएर खुसी हुनुहोस्। निर्गुण ब्रह्मको उपासना कठिन लाग्छ भने सगुण ईश्वरको उपासना गरेर पनि अधम गतिमा जानु पर्दैन। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे जीवगति निरूपणं नामैकादशोत्सवः अथ द्वादशोत्सव। यसपछि श्रीरामले पुनः प्रश्न गर्नुभयो, हे भगवान, देवताहरूका पनि स्वामी, हे महेश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। उपासनाका विधि, त्यसका लागि उपयुक्त स्थल, समय, त्यसका अङ्गहरू र नियमहरू के हुन्? यदि ममाथि हजुरको अनुग्रह हुन्छ भने भन्नुहोस्। तब भगवान शिवजीले भन्नुभयो, हे राम, उपासना विधिमा आवश्यक पर्ने देश कालको विषयमा भन्नेछु, ध्यान दिएर सुन्नुहोस्। म नै एकमात्र सम्पूर्ण जगतको स्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ। मेरै अंशबाट सम्पूर्ण देवताहरू शरीरहरू व्याप्त भएका छन्, अर्थात् देवताहरू पनि मेरै स्वरूप हुन्। हे राम, जुन भक्तले श्रद्धा र भक्तिपूर्वक अन्य देवताको पूजा गर्दछन् तिनीहरूले गरेका सारा पूजा मेरै पूजा हुन्। म नै पूजा अनुष्ठानको स्वामी आराध्य देवता हुँ। किनभने हे राम, सम्पूर्ण यो चराचर जगत मेरै स्वरूप हो। म भन्दा भिन्न केही पनि छैन। सम्पूर्ण यज्ञ, दान, तपस्या आदिको भोक्ता एवं फलदाता पनि मै हुँ। तर अज्ञानीहरू मेरो यथार्थ स्वरूपलाई नजानेर मोहित भइरहेका छन्। मानिसहरूले विभिन्न देवी देवताहरूको स्वरूप सम्झेर एकमात्र मेरै उपासना गर्दछन्। मैले पनि त्यही स्वरूपबाट प्रसन्न भएर तिनीहरूलाई इच्छाए अनुसारको फल प्रदान गर्नेछु। जुन पुरुष विधि पुर्याएर वा विधि नपुर्याइकन भक्तिपूर्वक मेरो उपासना गर्दछन् तिनीहरूलाई प्रसन्न भएर इच्छा अनुसारको फल प्रदान गर्नेछु। यसमा कुनै पनि शङ्का छैन। हे राम, कुनै व्यक्ति ज्यादै दुराचारी भए तापनि अनन्य भक्तिले मेरो उपासना गर्दछ भने त्यसलाई साधु नै मान्नु पर्दछ। भगवानको अनन्य भक्ति गर्ने दुराचारी हुनै सक्दैन। यहाँ भक्तिको महिमालाई उत्कृष्ट देखाउन यसो भनिएको हो, भगवानका अनन्य भक्तको मन भगवान बाहेक अन्य विषयमा जानै सक्दैन। भगवानको भक्तिमा सदा सर्वदा रमिरहन्छ। हे राम, जसले एकचित्त भएर जीवात्मा र परमात्माको स्वरूपलाई एउटै रूप भन्ने जानेर अनन्य भक्तिले भगवानको उपासना गर्दछ त्यसलाई ब्रह्म हत्यादि गरिएका पापहरूले पनि छुन सक्दैनन्। सम्पूर्ण जगतलाई ब्रह्ममय देख्ने हुनाले त्यो सदैव निष्पाप रहन्छ। विद्वानहरूले उपासनाका विधिहरू 4 प्रकारका बताएका छन्। ती हुन् सम्पद, आरोप, सम्वर्ग र अध्यास। यी सबैको छुट्टा छुट्टै अगाडि वर्णन गरिएको छ।
उपासनाको विधिमध्ये पहिलो हो सम्पद। यस सम्पद विधिमा सानो पदार्थ वा थोरै गुण भएको पदार्थमा पनि महान वा विशिष्ट गुण भएको सम्झेर ध्यान गर्नु पर्दछ। चाँदी, फलाम, सुन, माटो, पाषाण आदिको मूर्तिमा विष्णु, शिव आदिको स्वरूप सम्झेर उपासना गर्नु सम्पद उपासना गर्नु हो। कुनै विशाल वस्तुमा त्यसको एक मात्रा अथवा एक अङ्गमा आरोप गरेर उपासना गर्नु आरोप अथवा सारोप नामक उपासना विधि भनिएको छ। जस्तै ओमकारलाई उद्गीत सामवेदको एउटा भाग वा सामवेदको रूपमा उपासना गरिन्छ भन्ने उदाहरण दिइसकिएको छ। एउटा वस्तुमा अर्को वस्तुको प्रतीति हुनु नै अध्यास हो। स्त्री वास्तवमा अग्नि होइनन् तापनि तिनलाई अग्नि सम्झिनु अध्यास हो। गणेशको मूर्तिमा विष्णुको स्वरूप सम्झेर उपासना गर्नु अध्यास उपासना हो। आरोपमा बुद्धिपूर्वक नै अर्को आरोप गरिन्छ भने अध्यासमा एक वस्तुमा अर्को आरोप गरिन्छ। जस्तै ओमकारमा सामवेदको एक भागको आरोप गर्नु चाहिएको स्वरूपको बुद्धिपूर्वक गरिएको हो। यो सारोपा उपासना हो। अध्यासमा भ्रमले पनि एक वस्तुमा अर्को वस्तुको आरोप गरिन्छ। जस्तै मन्द उज्यालोमा डोरीमा सर्पको आरोप बुद्धिपूर्वक नभई भ्रमले भएको आरोप हो। त्यसैले यसलाई अध्यास भनिएको हो। विशेष क्रियाको योगद्वारा गरिने उपासना विधिलाई संसर्ग उपासना विधि भनिन्छ। प्रलय कालमा एउटा वायुले अर्थात् संवर्तक नामक वायुले सम्पूर्ण प्राणीहरूलाई आफूमा समावेश भएको सम्झेर त्यही नै सबै देवताहरूको उपासना गर्नु सम्वर्ग उपासना हो। जस्तै पूजामा ईशान दिशामा स्थापना गरिएको वरुण कलशमा सूर्यादि नवग्रह, धात्रादि द्वादशादित्य, गौर्यादि षोडश मातृका आदिको समावेश गरेर पूजा गरिन्छ। यही नै सम्वर्ग उपासना हो। शास्त्र र गुरुबाट प्राप्त ज्ञान अनुसार हृदयस्थ देवताको समीपमा पुगेर आफूलाई पनि देवताकै स्वरूप सम्झेर अन्तःकरणले नै भगवानको सेवा पूजाको चिन्तन गर्नु आन्तरिक उपासना हो भने यसदेखि भिन्न माथि बताइएका सम्पत, आरोप, अध्यास, सम्वर्गका माध्यमले गरिने उपासना चाहिँ बाहिरी उपासना हो। जुन देवताको उपासना गरिन्छ त्यसको स्वरूपको ज्ञान हुन्छ अथवा हुनु पर्दछ। यदि त्यसै बीचमा उपास्य देवको स्वरूप ध्यानमा बाधा पुर्याउने कुनै अन्य स्वरूपको ज्ञान वा ध्यान हुन्छ भने त्यो विजातीय ज्ञान हो। जस्तै भगवानको ध्यान गरिरहेको बेलामा विभिन्न सांसारिक प्रपञ्चको ज्ञान अथवा ध्यान हुनु विजातीय ज्ञान हो। त्यस्तो नभएर भगवानको स्वरूप ध्यान गर्दा, मुखमण्डलको ध्यान गर्दा, चरणको आदि अन्य अवयवहरूको ध्यान हुँदै अविच्छिन्न रूपले ज्ञान परम्पराबाट भगवानको साक्षात्कार हुनु सजातीय ज्ञान हो। विजातीय ज्ञानलाई हटाएर सजातीय ज्ञानद्वारा भगवानका स्वरूपको साक्षात्कार गर्नुलाई उपासना भनिएको छ। सम्पद, आरोप, अध्यास, सम्वर्ग यी चारवटा उपासनामा दृढ बुद्धि हुनुलाई पनि उपासना भनिन्छ। भगवानका मूर्तिको पूजा आराधना गर्ने समयमा तिनका प्रत्येक अङ्गमा अखण्ड दृष्टि लगाएर गरिने आराधनालाई पनि उपासना भनिएको हो। यहाँसम्म मैले उपासनाको विषयमा वर्णन गरे। अब उपासनाका अङ्गहरू के हुन् सुन्नुहोस्, म भन्दछु। उपासना गर्न एकान्त र पवित्र स्थान हुनु पर्दछ। उपासना गर्न तीर्थ, पुष्कर, गया आदि मुक्ति क्षेत्र, कुरुक्षेत्र आदि स्थानमा जानुपर्छ भन्ने छैन। त्यहाँ जाने आग्रह छोड्नु पर्दछ। जहाँ बसेर उपासना गर्दा मन शान्त हुन्छ, भगवानमा मन एकाग्र हुन्छ, त्यही बसेर उपासना गर्नु पर्दछ। तीर्थहरूमा एकान्तको अभाव हुने भएकाले राम्रोसँग उपासना हुन सक्दैन। मनको एकाग्रता नभएसम्म उपासना पनि सफल हुन सक्दैन। उपासना गर्ने ज्ञानी साधकले कम्बल अथवा नरम गद्दामा वा बाघको छालाको आसनमा एकान्त एवं पवित्र स्थानमा नियममा रहेर घाँटी, शिर एवं शरीरलाई सिधा बनाएर वर्णाश्रम भन्दा माथि उठेर सम्पूर्ण इन्द्रियका व्यवहारहरूलाई रोकेर भक्तिपूर्वक आफ्ना गुरुलाई ढोगेर ज्ञान प्राप्तिको लागि अष्टाङ्ग योगको प्रयोग गर्नु पर्दछ। जसले बुद्धिरूपी सारथीलाई विवेक शून्य बनाएको छ, जसको मन नियन्त्रणमा छैन, त्यसका इन्द्रिय रूपी घोडाहरू सारथीद्वारा नियन्त्रण नगरिएका दुष्ट घोडाहरू जस्तै नियन्त्रण भन्दा बाहिर रहन्छन्। तिनलाई सजिलैसित बसमा ल्याउन सकिँदैन। जो बुद्धिरूपी विवेकी सारथीका इन्द्रिय रूपी घोडा नियन्त्रणमा रहेका हुन्छन् तिनीहरू जथाभावी हुँदैनन्। जस्तै तिनीहरू सारथीका असल प्रशिक्षित घोडाहरू जस्तै नियन्त्रणमा हुन्छन्। अर्थात् विवेकी पुरुषले बुद्धिद्वारा इन्द्रियहरूलाई कुमार्गतिर जानबाट रोकेर भगवत उपासनामा ल्याउँछ। जसको बुद्धि विवेक शून्य छ, जसले मनलाई वशमा गर्न सक्दैन, सधैँ अपवित्र रहन्छ, त्यसले कहिले पनि परमपद प्राप्त गर्न सक्दैन। तर जो विवेकशील छ, जसको बुद्धि भगवत
भक्तिमा दृढ छ, मनलाई सधैँ संयमित बनाएको छ, सधैँ पवित्र रहन्छ, त्यसले त्यो अविनाशी परमपद प्राप्त गर्दछ, जुन पद प्राप्त गरेपछि पुनः फर्केर संसारमा हुनु पर्दैन। जुन विवेकी पुरुषले बुद्धिरूपी सारथीले मनरूपी लगामलाई नियन्त्रण गरेको छ, त्यो पुरुष संसार रूपी मार्ग पार गरेर मोक्ष पदमा पुग्दछ। मेरो अर्थात् शिवको पद नै परमपद हो। विवेकी पुरुष त्यही शिव पदमा पुग्न सक्दछन्। साधकले एकान्त एवं पवित्र ठाउँमा बसेर मनलाई पवित्र बनाएर शोकरहित भएर काम क्रोध आदि दोषलाई हटाएर विशुद्ध स्वरूपको हृदय कमलमा चिन्तन गरेर म परमेश्वर शिवलाई ध्यान गरोस्। जुन परब्रह्म परमात्मा स्वरूपको चिन्तन गर्न सकिँदैन, जसलाई इन्द्रियद्वारा प्रत्यक्ष गर्न सकिँदैन, अमृतमय कल्याण स्वरूप आदि मध्यम र अन्तरहित शान्त स्वरूप ब्रह्म सबैको मूल कारण हो, जो एकमात्र सर्वत्र व्यापक छ, ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ, रूप आकारले रहित छ, अविनाशी छ, अजन्मा सगुण साकार रूप धारण गर्दा आश्चर्यजनक छ, शुद्ध स्फटिक जस्तो वर्ण, पार्वतीको आधा शरीर धारण गरेका, बाघको छाला शरीरमा लपेटेका, निलो घाँटी भएका, 3 आँखा भएका, जटा धारण गरेका, शिरमा चन्द्रमाको मुकुट धारण गरेका, नागको जनै धारण गरेका छन्, बाघका छालाको पछ्यौरा ओढेका, सर्वश्रेष्ठ भक्तजनहरूलाई अभय प्रदान गर्ने, पछाडिपट्टिका माथि उठाएका 2 हातले वंशरो र मृगमुद्रा धारण गरेका, सम्पूर्ण शरीरमा भस्मलेपन गरेका, सबै किसिमका अलङ्कारले शोभायमान भएका, शिवलाई ज्ञानी पुरुषले आत्मालाई तलको अरणी र ओमकारलाई माथिको अरणी बनाएर ज्ञानद्वारा मन्थन गर्ने साधकले प्रत्यक्ष रूपले मेरो दर्शन गर्दछन्। यज्ञमा तल काठ तेर्सो पारेर त्यसमा माथिको काठले मधानीले मथे झैँ गरी रगड्दा आगो निस्किन्छ, त्यही आगो निकाल्ने काठलाई अरणी भनिन्छ। वेदका मन्त्रहरू पढेर शास्त्रहरूको कुराकानी गरेर र मनले चिताएर मात्र मलाई प्राप्त गर्न सकिँदैन, परन्तु जसले एकाग्र चित्त भएर मेरो ध्यान गर्दछ, मेरा लीला कथा श्रवण गर्दछ, त्यस्ता पुरुषले मलाई प्राप्त गर्न सक्दछन्। त्यसैलाई मैले स्वीकार गर्दछु। जुन पुरुष दुष्कर्मबाट हटेको छैन, इन्द्रियहरू पनि शान्त भएका छैनन्, जसको मन कहिले एकाग्र भएको छैन, त्यस्ता मन चञ्चल भएका व्यक्तिले शास्त्रहरूको अध्ययन कथा प्रवचन गरेर मात्र मलाई प्राप्त गर्न सक्दैनन्। आत्मज्ञान प्राप्त गर्न सक्ने पुरुषले मलाई सजिलै प्राप्त गर्न सक्दछन्। जाग्रत, स्वप्न, सुसुप्ति आदि अवस्थामा साक्षी रूपले रहने ब्रह्मद्वारा संसार प्रकाशित भएको छ। ब्रह्म नै साक्षी आत्मा हो, द्रष्टा हो भने अन्य संसारिक विषयहरू सबै दृश्य हुन्। सम्पूर्ण चराचर जगत ब्रह्मबाट प्रकाशित छ, तर त्यस ब्रह्मलाई कसैले प्रकाशित गर्न सक्दैन। त्यस्तो स्वयं प्रकाश साक्षी रूप ब्रह्म म नै हुँ भन्ने यथार्थलाई जानेपछि सम्पूर्ण कर्म बन्धनबाट मुक्त भइन्छ। जीवात्माले जाग्रत अवस्थामा स्थूल विषय वस्तुको भोग गर्दछ, स्वप्न अवस्थामा ती वस्तुहरूको अनुभव गर्दछ, त्यसै गरी सुसुप्ति अवस्थामा जाग्रत र स्वप्न अवस्थाका विषयदेखि भिन्न रहेर आनन्दको अनुभव गर्दछ। यी तीनै अवस्थादेखि भिन्न विक्षण साक्षी चैतन्य स्वरूप सनातन ब्रह्म स्वरूप शिव म नै हुँ। भगवान शिव निर्गुण स्वरूपको वर्णन गर्ने क्रमसँगै साकार स्वरूपको बारेमा पनि भन्नुहुन्छ। मध्याह्न कालका करोडौं सूर्यको समान तेज भएका, करोडौं चन्द्रमाको जस्तो शीतल कान्ति भएका, चन्द्रमा सूर्य र अग्नि नेत्र भएका, कमल जस्तो मुख भएका मनोहर दर्शनीय शिवको स्वरूपलाई स्मरण त्यस्तो व्यक्तिले गरोस्। भगवान परमेश्वर शिव अद्वितीय हुनुहुन्छ। सम्पूर्ण जड चेतन ब्रह्मादेखि तृणसम्म छिपेर रहनु भएको छ, सर्वत्र व्यापक हुनुहुन्छ। सबै प्राणीहरूको अन्तरात्मामा साक्षी रूपले रहनु भएको छ, सबैको अध्यक्ष स्वरूप आश्रय स्वरूप हुनुहुन्छ। सबै शुभाशुभ कर्मका साक्षी चेतन स्वरूप विशुद्ध गुणातीत प्रकृतिदेखि पर हुनुहुन्छ। उहाँले एक्लै सम्पूर्ण चराचर जगत आफ्नो वशमा गर्नुहुन्छ। सम्पूर्ण प्राणीको अन्तरात्मामा निवास गर्ने एकमात्र देवाधिदेव महादेवले निरन्तर संसारका माया प्रपञ्चको बीजलाई प्रकट गर्नुहुन्छ। त्यही नै मेरो स्वरूपलाई जुन विवेकशील पुरुषहरूले साक्षात्कार गर्दछन्, तिनले नित्य शान्ति प्राप्त गर्दछन्। ती भन्दा भिन्न विषयासक्त पुरुषहरूले यो कदापि पनि प्राप्त गर्न सक्दैनन्। जस्तो एउटै अग्नि भुवनमा प्रविष्ट भएपछि काठ, फलाम आदि वस्तुको ठुलो, सानो, चेप्टो, गोलो आदि जस्तो रूप छ, त्यही अनुसारको आकार हुन्छ। त्यस्तै सम्पूर्ण प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले निवास गर्ने परमात्मा एउटै छ, तापनि विभिन्न शरीरका उपाधिले गर्दा अनेक रूप र आकाशमा देखिएको छ। तर ती शरीरका तथा लौकिक दुःखमा लिप्त हुँदैनन्, ती दुःखहरूदेखि बाहिर वा अलग्गै रहन्छन्।
जुन विवेकी पुरुषले यस संसारमा अन्तर्यामी स्वरूप महान सूर्य समान प्रकाश स्वरूप वर्ण भएको अज्ञान रूपी अन्धकारबाट टाढै रहने सनातन परम पुरुष शिवलाई जान्दछ, त्यसैले मुक्ति प्राप्त गर्दछ। फेरि यस संसार चक्रमा त्यस्ता व्यक्ति आउनु पर्दैनन्। मुक्ति प्राप्त गर्ने सजिलो उपाय यो भन्दा अरू कुनै छैन। हे राम, सृष्टिको आरम्भ हुँदा मैले हिरण्यगर्भ स्वरूप ब्रह्मालाई उत्पत्ति गर्दछु। त्यसपछि मैले नै तिनलाई सम्पूर्ण वेदको उपदेश गर्दछु। त्यस्ता स्तुति गर्न योग्य पुराण पुरुष सनातन परम पुरुष देवादिदेव मलाई यथार्थ रूपले जसले जान्दछ त्यो मृत्युका मुखबाट मुक्त हुन्छन्, अर्थात् त्यसले मृत्युलाई पनि सजिलै जित्न सक्दछ। यसरी काम क्रोध लोभ आदि दोषदेखि पर रहेर म परब्रह्म शिवलाई सच्चित आनन्द परब्रह्म स्वरूप भनेर जो पुरुषले जान्दछ त्यो पुरुष आध्यात्मिक आदि भौतिक र आदि दैविक दुःखदेखि सजिलै मुक्त भएर शरीर त्यागेपछि परब्रह्म शिव स्वरूप ममा नै लीन हुन्छ। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्री शिवराघव संवादे उपासना ज्ञानफलं नाम द्वादशोत्सवः। ओम नमः शिवाय।